Hello everyone. Hey ho, Taika ho. Namaste. आज हाम्रो धेरै लामो समयपछि सँगै हाइक गर्ने मौका जुरेको छ। आज हामी यता पिङनाङ स्ट्रिङ हाइक पनि गर्ने प्लस स्विमिङ पनि गर्ने तर्फमा छौँ। एकदमै मौसम एकदमै गर्मी भएको छ हङकङमा। इट्स रियली हट नाउ। अनि समरको पनि एकदमै पिक सिजनमा भइसकेको छ हङकङ। सो we will try to hike and swim and explore Pingnam Stream. Still on the way to Pingnam Stream. Kati अरे विनोद कति किलोमिटर from Yonlong? 34 So it's exactly 34 kilometers from Yonlong. कति अझै 30-35 मिनट्स त लाग्छ होला है हामीलाई। अब 20 minutes. अब 20 मिनट्स जति छ। ठिक छ। Let's see how it goes guys. गएर मजाले स्विमिङ चाहिँ हान्नुपर्छ है। चिसो मानेन है। हाइट So if you want to go up the Pingnam Stream, you need to take this route. Make sure you have the right kind of shoes, and if you wear gloves that would be better. And make sure you get some extra clothing because definitely you're gonna get wet. अलिक गाह्रै छ यताको ट्रेल अलिकति हुन्छ नि, अलिकति चिप्लो छ ढुङ्गाहरू हैन। So be careful guys when you hike Pingnam Stream. बाटो चाहिँ अलिक गाह्रै छ। अब यताबाट जानु मिलेन, ढुङ्गा छ, पानी छ। सो यता साइड बाटो रिबनहरू टाँगेको छ। सो you need to get up the stream this way. तर एकदमै गाह्रो छ। अब यो बाटो त यस्तै छ है। अब कता बाटो अलिक यस्तै छ। Just be careful and enjoy the stream while you're hiking. I think everything should be okay. सिधै हिँड्दा त आधी घन्टा त हिँड्नु पर्ने रहेछ है उकालो। तर ठाउँ ठाउँमा वाटरफल चाहिँ दामी है दाइ। पुलहरू क्या दामी है। सानो सफा पानी है पुल पनि। जहाँ हेर त्यही आमफाल मिठो।
विनोद कता गयो ओके लेट्स कन्टिन्यू है Okay, let's go. Guys, finally we are at Bingham Stream! केटाहरूले इन्जोय गर्दैछ पुरै Also you can see the awesome view of Shenzhen, China. Go! Whoa! कहाँ छ ड्रोन कहाँ छ टिपिदिनु त दाइ ओ मेरो बिचारा ड्रोन ओ व्हाट द ड्रोन क्रास भयो ड्रोन क्रास भएर त्यो झर्नामा ढुङ्गामा लागेर मुनि झर्यो आई डोन्ट थिंक इट्स गोना वर्क व्हाट अ ब्याड लक शिट त्यो पानीमा नहाल है अब जति खानु सके खाइसके अब I know you're wanting me, but I'm gonna surrender your heart. Taking me out in the dark. Another waterfall in Bingham Stream. But sadly today my drone got crashed and it fell down there. Although I think it's done. Goodbye to my Mini 2. It's all wet. सबै भिजेर सबै खतम भयो के गर्ने Thank you for all your service. But I think I'm gonna go for Mini 3. सबै भिजेर खतम भयो Hello guys, finally we are heading home. विनोदले चाहिँ हामीलाई योनलोङसँग ड्राइभमा छोडिदिन्छ सो फ्रम देयर वी गोना टेक अ MTR टु काउलुन यामदाइरामा विनोद चाहिँ हि इज फ्रम योनलोङ सो विनोदलाई त टेन्सन छैन सो इफ यु क्यान ड्राइभ देयर कसरी जाने भनेर चाहिँ आई विल पुट द डिटेल्स इन द डिस्क्रिप्सन सो यु क्यान चेक इट आउट लेटर आज चाहिँ जे होस् एकदम राम्रो भयो इफ यु वान गो देयर फर स्विम एकदमै राम्रो ठाउँ हो बिङनाम स्ट्रिम चाहिँ अलिकति टाढो छ बट भेरी ब्युटिफुल भेरी डिप सो मेनी पुल्स टु डिप इन अनि अरू स्याड कुरा चाहिँ मेरो ड्रोनै क्रास भयो सो सडनली आई जस्ट लस्ट द कनेक्सन एन्ड देन इट जस्ट हिट द ट्री एन्ड देन जस्ट फेल डाउन इन द पुल जहिले पनि अब सोचे जस्तो हुँदैन वी हेभ टु फलो द प्लान बी नाउ ठिकै छ let's see what happens next but Bingham Stream awesome place to dip in some cool pools and stream ma hiking गर्ने swimming गर्ने अब
We're almost there to Yunlong. So see you guys in our next vlog. Yandoi. Bye bye.